केन्द्र पकेट विकास कार्यक्रम भनेर गर्थे यो सुबुलो चाहिँ कृषक समूहद्वारा चाहिँ आयोजित चाहिँ यो श्री सुबुलो चाहिँ व्यवसाय तरकारी पकेट को चाहिँ यो कृषि सामग्री तथा उपकरण वितरण समारोहको चाहिँ यसको समारोह चाहिँ अध्यक्षता गरिदिनु हुन म चाहिँ श्री सुबुलक्षी कृषक समूहका अध्यक्ष चन्द्रज तामाङ सरलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर चाहिँ प्रमुख अतिथिको रूपमा आशीर्वाद गरिदिनु हुन कालिका नगरपालिकाका चाहिँ नगर प्रमुख श्री खुमनाथ श्रेष्ठ सरलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा आसन गरिदिनु हुन कालिका नगरपालिका वडा नेता वडा अध्यक्ष चाहिँ श्री लीला बहादुर सरलाई चाहिँ म अनुरोध गर्दछु। नमस्ते नमस्ते नमस्ते। अतिथिको रूपमा आशीर्वाद गरिदिनु हुन म कालिका नगरपालिका कृषि विकास शाखाका शाखा प्रमुख श्री शिवराज पण्डित सरलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आशीर्वाद गरिदिनु हुन म चाहिँ पत्रकार चाहिँ सरहरू चाहिँ सागर ढकाल सागर ढुङ्गाना त्यसै गरी ध्रुवज लामछाने सरलाई म अनुरोध गर्दछु। र त्यस्तै गरेर चाहिँ सम्पूर्ण यो हाम्रो यो चाहिँ शुभलाई चाहिँ व्यवसाय चाहिँ व्यवसायको लागि पकेटका चाहिँ सम्पूर्ण कृषि दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो स्थानमा आशीर्वाद गरिदिनु अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथि विशेष अतिथि तथा अतिथि यो चाहिँ यो कृषि सामग्री सामग्री तथा उपकरण वितरण समारोहको चाहिँ कार्यक्रमको बारेमा चाहिँ आफ्नो मन्तव्य चाहिँ राखिदिनु हुन कार्यक्रमको बारेमा चाहिँ जानकारी। धन्यवाद भस्मरजी। यो शुभलक्ष व्यावसायिक तरकारी पकेट कालिका नगरपालिका वार्ड नम्बर 1 गडुवाको प्रधानमन्त्री आधुनिक कृषि परियोजना अन्तर्गतको पकेटको यो आज कार्यक्रम वितरण समारोहका सभापतिज्यू विशिष्ट अतिथिज्यू अतिथिज्यू अनि प्रमुख अतिथिज्यू सरी विशिष्ट अतिथिज्यू अनि पत्रकार मित्रहरू तथा शुभलक्ष कृषक समूहका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू विशेष गरेर यो अतिथिहरू यहाँ यसरी आइदिनु भयो उहाँहरूलाई चाहिँ म कालिका नगरपालिका कृषि विकास शाखाको अनुरोधमा यसरी चाहिँ सहजतापूर्वक हाम्रा पत्रकार मित्रहरू अतिथि प्रमुख अतिथि अतिथि विशिष्ट अतिथिहरू आइदिनु भयो उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर यो पकेटको विषयमा हामीले गत वर्ष पनि केही काम गऱ्यौँ यो वर्ष पनि काम गऱ्यौँ त्यसको विषयमा संक्षिप्तमा म केही राख्ने अनुमति चाहन्छु। यो चाहिँ प्रधानमन्त्री आधुनिक कृषि परियोजना सङ्घीय सरकारबाट सशर्त हस्तान्तरण भएको राष्ट्रिय तथा स्थानीय महत्त्वका खाद्य तथा पोषण र सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको सानो व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट भनेर चाहिँ यसको चाहिँ काम नामाकरण भएको थियो र तरकारीको शुभलक्ष कृषक समूह तरकारी पकेट भनेका थियौँ। गत आवामा चाहिँ हामीले चाहिँ 12,00,000 रुपियाँ प्रदान गरेका थियौँ जो पहिलो वर्ष नेपाल सरकारको प्रधानमन्त्री आधुनिक कृषि परियोजना नमसंसार पहिलो वर्ष सो पकेटलाई 12,000 रुपियाँ दिने र दोस्रो वर्ष चाहिँ त्यसैको निरन्तरता पकेटलाई 6,00,000 आधी रकम अनुदान दिने भन्ने अन्तर्गत चाहिँ गत वर्ष तपाईँहरूले 12,00,000 रुपियाँ पाउनुभयो 12,00,000 हालेर 24,00,000 काम गर्नुभयो यो वर्ष 6,00,000 रुपियाँ पाउनुभयो र 6,00,000 रुपियाँ हालेर चाहिँ तपाईँहरू 12,00,000 काम गर्दै हुनुहुन्छ भने यो वर्ष चाहिँ हामीले चाहिँ निरन्तरता अन्तर्गत चाहिँ प्रमुख अतिथिज्यू हामीले चाहिँ के गरेका थियौँ भने 11,00,000 मध्ये किसानको पैसा 11,79,990 रुपियाँको इस्टिमेट गरेका थियौँ कृषि शाखाले तयार गरेका थियो अनुदान 5,79,995 रुपियाँ थियो र चाहिँ त्यति नै पैसा किसानहरूले हाल्नु भएको थियो। यो अन्तर्गत चाहिँ कृषि सामग्री 50% यसमा चाहिँ कम्पोनेन्ट छ 50% 85% अनुदान दिने भन्ने थियो र कृषि सामग्रीमा चाहिँ हामीले 211 रोल मल्चिङ आज वितरण गर्दैछौँ जसको लागत मूल्य चाहिँ 243,240 रुपियाँ 43,40 रुपियाँ प्रति रोलको दरले 9,15,740 रुपियाँ को चाहिँ वितरण छ र चाहिँ यसमा नगरपालिकाले 4,57,870 रुपियाँ चाहिँ अनुदान दिँदैछ। त्यसरी नर्सरी ट्रे बिरुवा हुर्काउनको लागि नर्सरी ट्रे उमार्नको लागि नर्सरी ट्रे 230 स्थान छ त्यसको मूल्य 14,950 रुपियाँ छ र नगरपालिकाले 7,475 रुपियाँ आदि पैसा बिहोरिदिएको छ। त्यसै गरेर कृषि औजार उपकरण अन्तर्गत चाहिँ ड्याङ बनाउने मिसिन एउटा त्यसमा चाहिँ अलिकति चाँडो नष्ट हुने सामग्रीलाई पनि अलिकति पैसा राखिदिएर 1,70,000 थियो र 15,000 रुपियाँ त्यो त्यसको सामग्री जो चाहिँ चाँडो क्षयीकरण हुन्छ त्यो कुटफुट हुन्छ त्यो समेत गरेर 1,85,000 रुपियाँ चाहिँ त्यसको लागत थियो 92,500 रुपियाँ हामीले अनुदान दिएका छौँ। त्यसै गरेर साना सिँचाइ पूर्वाधार अगाडि जुन हामी 6 इन्चीको पाइप देख्दैछौँ त्यो पाइप चाहिँ तपाईँलाई के भयो भने 181 किलोको इस्टिमेट गरेका थियौँ पैसा उहाँले अलि मिलाएर ल्याउनु भयो ल्याएको हुनाले 185 किलो 4 किलो बढी ल्याएर उहाँहरू बाँड्दै हुनुहुन्छ त्यो 54,300 थियो 27,150 रुपियाँ हामी अनुदान दिँदैछौँ र अनि मोटर 3 इन्चीको एक थान थियो 30,000 रुपियाँ हामीले इस्टिमेट गरेर 15,000 रुपियाँ छुट्याएको थियौँ 32,000 रुपियाँ उहाँहरूले मोटरमा हालेर ल्याउनु भएछ 17,000 उहाँहरूले तिर्नुहुन्छ र
15,000 रुपैयाँ हामी चाहिँ अनुदान दिन्छौँ। यसै गरेर यो पकेटकोमा आबद्धमा 34 घर परिवार हुनुहुन्छ, 16 महिलाहरू हुनुहुन्छ भने 18 पुरुषहरू हुनुहुन्छ, दलित कोही पनि हुनुहुन्न, 33 घर परिवार चाहिँ तपाईँलाई चाहिँ जनजाति हुनुहुन्छ भने एक घर परिवार चाहिँ अन्य हुनुहुन्छ। र गत वर्ष करिब पनि यही यसरी नै सामग्री बाँड्दा यहाँहरूले हामीलाई के भन्नुभएको थियो, 3,07,00,000 रुपियाँको मोटामोटी लगभग 3,07,00,000 रुपियाँको तरकारी बेच्यौँ भन्नुभएको थियो। र तपाईँहरूको क्षेत्रफल तपाईँहरूले भनेको आधारमा तपाईँहरूको क्षेत्रफल गत वर्ष 32 थियो र अहिले आएर पनि हामीले हिजो अस्ति पनि सल्लाह गऱ्यौँ, अहिले आएर सल्लाह गर्दा यस वर्ष लगभग एक वर्षभरिमा यो चाहिँ सुवलक्ष कृषक समूहमा त गोलभेडा एक वर्षभरिमा 20 लगायौँ, काँक्रो 12 लगायौँ, बोडी 15 लगायौँ, करेला 2 लगायौँ, लौका 1 लगायौँ भन्दा 50 पुग्यो गत वर्ष। हाम्रो पनि के हो भने उत्पादक लागत घटाउने र उत्पादकत्व चाहिँ बढाउने र किसानलाई चाहिँ अलिक सरलमा चाहिँ कम लागतमा बाली उत्पादन गर्न सिकाउने हो। र यो कम्पोनेन्टको 3 कुरा छ, पकेट सबैभन्दा तल बसेर स्थानीय तहले गर्छ, ब्लक प्रदेश सरकार अन्तर्गत ज्ञान केन्द्रले गर्छ, र अनि त्यसपछि जोन र सुपर जोन चाहिँ तपाईँलाई के हुन्छ प्रधानमन्त्री आधुनिक कृषि परियोजनाले गर्छ। यसमा उत्पादन सामग्री मात्र हो, ब्लकमा गएपछि तपाईँ ढुवानीका कुराहरू आउनसक्छ, सङ्कलनका केन्द्रका कुराहरू आउनसक्छ, अनि माथि जानुभयो भने अलिक ठुलो चाहिँ तपाईँलाई यहाँ चिसियान केन्द्रको कुरा आउनसक्छ, जोनमा जानुभयो त्यस्तो कम्पोनेन्टहरू थियो। र हामीले उत्पादनमा कसरी सहजीकरण गरेर न्यूनतम लागतमा उत्पादन गराउन सकिन्छ भन्ने कुरालाई ध्यान दिएर यी सामग्री वितरण गऱ्यौँ। र उहाँहरूले यो 50 5,04,94,000 तरकारी मोटामोटी बेच्यौँ भनेर उहाँहरूले हामीलाई चाहिँ भन्नुभएको छ। र रोजगारको कुरा गर्दा 5,000-52,000 अध्यक्षले मात्रै हिसाब किताबै राख्दा पनि भन्नुभयो कि मैले 2,000 रोजगार दिएको छु यो वर्ष भनेर उहाँले भन्नुभयो। र हामी यो 34 5,000-52,000 रोजगार दियौँ र 600 रुपियाँ खाँदा पनि 30,00,000-31,20,000 त हामीले रोजगारी सिर्जना गऱ्यौँ। जबकि यस्तो बेला छ रोजगारीको लागि बाहिर जानुपर्ने बेलामा प्रति छ भनेको 18,000 त प्रति महिना चाहिँ हामीले एउटा लेबरलाई पैसा दिएका छौँ। यो देन तपाईँहरूको सानो दिनु देन होइन, तपाईँहरूले तरकारी खेती गरेर गडुवाका मान्छेले आम्दानी लिएका छन् भन्ने एउटा कुरो हो, तर तपाईँले दिएको देन चाहिँ राष्ट्रले सदैव नगरपालिकाले सदैव मूल्याङ्कन गर्छ, मूल्याङ्कन गरिरहेछ। त्यही मूल्याङ्कन गरेर नै मेयर साहबले पनि भन्नुभयो गडुवाको लागि तरकारी खेती कहाँ लाने मेयर साहब पकेट भन्दा गडुवामा लाने, त्यहाँ तरकारी खेती गरेका छन् अन्त अनि विस्तार गर्ने भन्ने क्रमले चाहिँ हामीले गऱ्यौँ। अब आगामी वर्षको लागि पनि मलाई सोधनी गर्थ्यो, ज्ञान केन्द्र त ब्लक चलाउँछ हामीलाई त दि छैन अधिकार, के राख्ने भनेको 3 समूहलाई मर्च गरेर ब्लक राख्ने, यसको बजेट 12,00,000 तपाईँले हाल्ने, त्यसको बजेट 25,00,000-25,00,000 चाहिँ सरकारले हालिदिने आगामी वर्षको, स्वीकृत भयो भने त्यस्तो छ। र अनि मेयर साहब यो वर्ष चाहिँ भटीमा टमाटर उहाँले 600 रुपियाँ क्रेडमा बेच्नु भएछ, 25 किलोको चाहिँ उहाँले क्रेड बनाउनु हुँदो रहेछ, व्यापारीले भुक्तानी दिँदा 23 किलो मात्रै दिँदो रहेछ, 2 किलो क्रेडको काट्दो रहेछ भने बढीमा 2,000 रुपियाँ। र इतिहासमै उहाँहरूको भनाइअनुसार सबैभन्दा 23 किलोको 2,000 रुपियाँ टमाटर पाएको उहाँ सबैभन्दा गडुवा, पुरानो तरकारी खेती मैले तरकारी खेती गरेदेखि सबभन्दा बढी गडुवामा टमाटरको भाउ आएको यो वर्ष भनेर उहाँले भन्नु, यो वर्ष यस्तो रहेछ। र अनि काँक्रो घटीमा 10 रुपियाँदेखि बढीमा 20 रुपियाँ किलो बेच्नु भएको रहेछ, बोडी घटीमा 50 बढीमा 80 रुपियाँ किलो, करेला घटीमा 40-100 रुपियाँ किलो बढीमा, र लौका घटीमा 40-60 रुपियाँ किलो गरेर बेच्नु भएको रहेछ। र गर्वले के गरौँ भने कर्म तपाईँले गर्नुभयो, तर गर्व हामीले के गर्यौँ भने हामीले 600,000 रुपियाँ दिँदा तपाईँले यत्रो 12,00,000 दिँदा 5,04,94,000 रुपियाँको उत्पादन गर्नुभयो, हामीलाई थाहा छ 20% पनि हाम्रो लगानी होइन, 80%भन्दा बढी तपाईँको लगानी छ, हामीले त्यति दिँदा पनि तैपनि अलिकति राज्यले तपाईँलाई केही दियो, कालिका नगरपालिकाले केही दियो, त्यो निर्वाचित बोडीले चाहिँ एउटा सोच राखेर केही दियो, त्यो मैले त तपाईँलाई के हो भने उहाँहरूले बजेट विनियोजन गरेर मागेर लिएर आएर दिएकोलाई कार्यान्वयन गराइदिने पछिमा मात्रै हो। र आगामी वर्ष पनि कालिका नगरपालिका म कृषि शाखामा को प्रमुखको नाताले तपाईँहरूसँग सहकार्य गरेर जान तयार छ, यो अन्यथा नसोध्नुहोस्, खोज्दै कृषि नै आएको हो, कालिका नगरपालिका नै तपाईँ आएको होइन दाई, हो नि यो गडुवामा राम्रो तरकारी खेती गर्छन् भन्दा सबैभन्दा पहिला दाई एउटा समूह गठन गर्नु पऱ्यो, केही गर्नुपर्छ गर्नेलाई दिने हो, यहाँ त नगर्नेले पाउने समस्या गरेर बिग्रियो भने गर्ने भनेपछि समूह गठन गर्ने भनेर विधान सिद्धान्त बनाएर समूह गठन गरेपछि अहिले यतिको आएछ। गर्ने के हो भन्नु, तपाईँको जाँगर देखेर तपाईँको ठाउँमा कृषि आयो, अहिले स्थानीय तह आयो, अब प्रदेश आउँछ, भोलि त्यही हुँदै जाँदा सङ्घीय सरकार पनि आउँछ, चाहिँ यसरी नै काम गर्दै जानुहोस् भन्दै मैले चाहिँ तपाईँलाई पुनः अब प्रमुख अतिथि विशिष्ट अतिथि अनि गएर चाहिँ पत्रकारज्यूहरू अथवा तपाईँहरू पनि हाम्रो निमन्त्रणा स्वीकारेर यो समारोहमा आइदिनु हो, फेरि हृदयदेखि नै तपाईँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्दै बिदा हुन्छु। कार्यक्रम सञ्चालकले तथा उपकरण वितरण समारोहका अध्यक्ष शुभलक्ष्मी व्यावसायिक सहकारी
पकेट क्षेत्र का अध्यक्ष जी, प्रमुख अतिथि कालिका नगर पालिका का प्रमुख कुमनारायण श्रेष्ठ जी, कृषि शाखा का प्रमुख एवं सहयोगी कर्मचारी जी, साथ ही यो कृषि सामग्री प्राप्त करना आना होने संपूर्ण कृषक दाजुभाई दीदी बहनी बुआ आमा म सर्वप्रथम म हार्दिक नमस्ते टकाउन चाहन्छु। वास्तवमा यो कालिका नगरपालिकाले यो कालिका एक नम्बर वार्डमा यति राम्रो कृषकहरूलाई जगाउने काम गरेको छ, कृषक आफै जागेको छ, त्यसमा पनि थप टेवा चाहिँ हामीले नगरपालिकाले कृषकहरूको लागि मागलाई र यहाँको समस्यालाई कृषकहरूको समस्यालाई बुझेर उत्पादनमा वृद्धि गर्नका लागि यहाँको कृषकहरूलाई के सामग्री आवश्यक पर्छ भन्ने जुन यहाँ कृषकहरूको माग भए बमोजिम कृषि शाखाले यो पकेट क्षेत्र समूहलाई चाहिँ विशेष सामग्री अघिल्लो वर्ष पनि वितरण गरेका थियौँ र यो वर्ष पनि महत्त्वपूर्ण सामग्रीहरू वितरण गरेको छ। यसको अझ आधुनिक सामग्रीहरू वितरण गरेकोले अझ उत्पादनमा वृद्धि हुने हामीले विश्वास लिएको छु। तपाईँ कृषकहरूको चाहिँ आय वृद्धिको लागि नगरपालिका वार्डले गर्नपर्ने, मैले यही वार्डमा 14 डिप बोरिङ नगरको र वार्डको बजेटले चाहिँ यहाँको कृषकहरूको लागि म आफैले विनियोजित गरेका छौँ। मैले कृषि शिक्षा र स्वास्थ्यमा विशेष गरेर यो समीपुर विद्यालयलाई पनि वार्डको बजेटले नै बस खरिद गरेर यहाँको शिक्षालाई स्तर उन्नति बढाउनु पर्छ र कृषकहरूको लागि आय आर्जित वृद्धि गर्नुपर्छ र स्वास्थ्यमा पनि हामीले अहिले जुन स्वास्थ्य मन्त्रालयले दिएको र नगरपालिकाले दिएको बजेटमध्ये अझ हामीले त्यसलाई अहिले तत्कालै काम भइरहेको छ, त्यसलाई अझ व्यवस्थित गर्नका लागि हामी वार्ड र नगरपालिका सधैँ हातेमालो भएर अगाडि बढेको छौँ। आगामी दिनमा अझ कृषकहरूले तपाईँहरूले हामीलाई यो सामग्री समय र आधुनिक सामानहरू आवश्यक चाहियो भन्नुहोस्। तपाईँहरूले हामीले अहिले यो एक नम्बर वार्डमा अरू टोलहरूमा पनि समूह गठन भएको छ, उहाँहरूले पनि आगामी दिनहरूमा यस्तो सामग्रीहरू विधिपूर्वक र समयमा नै उहाँहरूले चाहिँ माग गरेमा त्यो अन्य सामग्री अन्य समूहलाई पनि यस्तो सामग्री वितरण गर्नेछौँ। हामी त करिब अन्तिम अवस्थामा आइसकेको छ, आगामी दिनमा पनि हामी जनप्रति रहला नरहला र रहेमा अझ योभन्दा हाम्रा कृषकहरूलाई नेपालकै चितवनको मात्रै नमुना पकेट क्षेत्र नभनिकन हामी नेपाल स्तरमै नै नमुना कृषक क्षेत्र बनाउने लाग्नेछु। कृषकहरूको हरेक सुख दुःखमा र यहाँहरूले प्राप्त गरेको सामग्री सही सदुपयोग होस् र आज जुन यो कृषि सामग्री प्राप्त गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद र आगामी दिनमा यी सामग्रीको सही सदुपयोग गरेर यहाँहरूको आय आर्जनमा वृद्धि होस् भन्ने शुभकामना दिँदै मेरो कार्यक्रम सञ्चालक ज्यू, आज यो शुभलक्ष्मी व्यावसायिक तरकारी पकेट कार्यक्रमको सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्ष तथा यसै संस्थाका अध्यक्षज्यू, मेरा सहयोगता वडा नम्बर एकका वडा अध्यक्षज्यू, कृषि शाखाका प्रमुख तथा यस समूहका सम्पूर्ण सदस्यज्यूहरू सबैमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आज कालिका नगरपालिकाद्वारा यो कृषि समूह र नगरपालिकाको संयुक्त लगानी भनौँ 50% जुन यो लगभग 12 लाखको 10 रुपियाँ घटी 12 लाख भन्दा सहिलो होला होइन, 10 रुपियाँ घटी भनेपछि त्यति भयो सहिलो, अब यो चाहिँ 11,99,900 भन्दा त्यो सहिलो, त्यति पैसाको चाहिँ हामीले आज यो बियर राख्नेदेखि लिएर मन्सिङ मोटर लगायतका हाते ट्याक्टर लगायतका सामग्रीहरू यहाँ किसानहरूको मागअनुसारका सामग्रीहरू हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। झन्डै अब हाम्रो त अन्तिम अवस्था छ, अब त 1 महिना बाँकी जति छ लगभग, तर पनि अब हामी काम गर्ने कुरोमा हामीले कहिल्यै पनि हामीले थकाइ मार्ने कुराहरू अलि ढिला गर्ने कुरा अवश्य दिन लगायो भने हामी नैराश त छैनौँ। हामीले जुन गतिमा हिजो थियौँ त्यही गतिका साथ हामीले अहिले काम गरिरहेछौँ, किन भन्दा हामी किसानहरूको कामहरू यहाँका जनताको काम गर्नु भनेर आएका मान्छेहरू, त्यो हिसाबले हामी त्यही काममा लागिरहेका छौँ। र अहिले कालिका नगरपालिकाको सम्बन्धी कामहरू थियो, अब आज मैले बिहान मात्रै एउटा 8 बजेको कार्यक्रम राखेर
त्यहाँ किसानहरूसँग चाहिँ यसो बसेर छलफल गऱ्यौँ र बिहान हामी वडा अध्यक्ष हामी सबै सँगै थियौँ त्यहाँ टेन्टेटिभ हामीले लगानी गरेको 13,34,000 रुपियाँ लगानी गरेको थियौँ अनि मैले चाहिँ के हेर्छु भन्दा नगरपालिकाले कति पैसा लगानी गरेको छ त्यो अनुसार जनताले कति आम्दानी गरे अनि कति मान्छे धनी अलि राम्रा धनी बने बनेन त्यो कुरालाई हामी राम्रोसँग लेखाजोखा गरेर एकदम हरिसाब गरेर चाहिँ निकाल्छौँ गर्दा मैले चाहिँ नि दुधको त्यो काम गर्ने किसानहरूको लागि चाहिँ 13,14,000 रुपियाँ वितरण गरेको थियौँ अनि कति आम्दानी गरेँ उहाँहरूले भन्दाखेरि चाहिँ नि 4,74,02,460 रुपियाँ गरेको छन् मैले उहाँहरूलाई एक एक सोधेँ साँच्चै हो डाटा त गलत आएन नि आएन भनेर चाहिँ मैले त्यो हेरेँ त्यो हिसाबले हामीले के सोध्छौँ भने स्थानीय तहको सरकार अब सरकार त अहिले 3 तहको छ स्थानीय तह प्रदेश र तपाईँको चाहिँ नि सङ्घीय सरकार अब हामी चाहिँ सानोमा काम गर्छौँ सरकार पनि सानो बजेट पनि सानो अनि पकेट क्षेत्रमा हामी काम गर्छौँ अनि त्यसपछि अब हजुरहरूले अलिक राम्रो ठुलो गर्दै जानुभयो भने राम्रो गर्नुभएको छ अब तपाईँको ज्ञान केन्द्र प्रदेशले हेरिन सक्छ त्योभन्दा पनि अझ राम्रो र ठुलो स्केलमा जानुभयो भने प्रधानमन्त्री आधुनिक कृषि परियोजना भन्ने छ उसले धेरै पैसा लगानी गरेको चाहिँ कामहरू गर्न सक्छ त्यो हिसाबले हामीले चाहिँ अहिले किसान जगाउँ भनेर लागेको छु मेरो चाहिँ उद्देश्य के हो भने मैले सबै किसानहरूलाई हाम्रो यहाँको जनसमुदायहरू कालिका नगरपालिकाको जनसमुदायहरू कमसेकम हामीले मिहिनेत परिश्रम र काम गर्नुपर्छ भन्ने बनाउँथेँ कि त्यति मात्रै मैले बनाउन सकेँ भने सबै किसानहरू सम्पन्न हुन्छन् समृद्धिको बाटोमा यात्रामा हामी अघि बढ्छौँ भन्ने चाहिँ त्यो योजना साथ लागेर आज तपाईँको चाहिँ 13,34,000 खर्च गर्दा किसानहरूले 4 करोड झन्डै लगभग 5 करोडको आम्दानी गरेछ यो चाहिँ साह्रै खुसीको कुरा हो म यति खुसी छु मैले दावाका साथ भन्छु अरू कसैले कुनै पालिकाले पनि यो काम गर्न सकेको छैन आज तपाईँहरूले हामीलाई त्यही अनुसार साथ दिनुभएको छ त्यस्तै हामीले गत वर्ष 12 लाख रुपियाँ खर्च गऱ्यौँ कहिले 6 लाख रुपियाँ गऱ्यौँ नगरपालिकाको 18 हो नि त कहिले तपाईँहरूले 5 करोड लगभग आम्दानी गर्नुभएको छ 52 बिघामा होइन 50 बिघामा तपाईँहरूले चाहिँ तरकारी खेती गर्नुभएको छ यो अत्यन्त सुखद हाम्रो लागि सुखद हो मेरो लागि सुखद हो किन भन्दा मैले के बुझेको छु भने यो कालिकाको मेयरले आम्दानी गर्नु पर्दैन यहाँको तपाईँको आम्दानी भयो नि कालिकाको भयो क्या कुरो भन्नुभयो नि हिजो हामीले तपाईँको बाहिरबाट तरकारी किनेर खान्थ्यौँ तरकारी बाहिरबाट किनेर ल्याएर खान्थ्यौँ भन्दा हाम्रा पैसा बाहिर जान्थ्यो अहिले बाहिरको पैसा हामी कहाँ आउँछ हाम्रो तरकारी बाहिर जान्थ्यो ए अहिले वार्षिक रूपमा तपाईँहरूले 5 करोड त ल्याउनु भएछ नि यहाँ 1 नम्बर वडाले पक्का पनि यहाँका किसानहरूको मुहारमा अलिकता चेन्ज आएको छ पक्का पनि चेन्ज आएको छ किन भन्दा यो एउटा वडामा वार्षिक रूपमा एउटा समूहमा वार्षिक रूपमा 5 करोड पैसा आउने भनेको ठुलो आम्दानी हो र मलाई लाग्छ हामी चाहिँ 32-34 घरधुरीमा होइन है 32-34 घरधुरीले वार्षिक 5 करोड रुपियाँ आम्दानी गरेको भन्ने सानो कुरा होइन है अहिले हामी एउटा समृद्धिको यात्रामा गएका छौँ तर मलाई एउटा कुरो तपाईँहरूप्रति चाहिँ शङ्का छ म त अहिले छुच्छु छु है मान्छे तरकारी खेती गर्दा विषादी भिटामिन इत्यादि छर्ने कामहरू गर्नुहुन्छ तपाईँहरूले विषादी छर्ने बेलामा त्यो विषादीको पहिरन प्रयोग भएको छ कि भएको छैन हजुर हो यो कुरो चाहिँ तपाईँले जति आम्दानी गर्नुहोस् जति पैसा कमाउनुहोस् यो सरिलो हुन्छ पैसा काम हो यो सिद्धिएपछि काम छैन है अरब भए पनि छोडेर जाने हो त्यो कारणले गर्दा तपाईँहरूले ग्लोभ लगाउने कुराहरू चस्मा लगाउने कुराहरू मास्क लगाउने कुराहरू ड्रेस त्यही अनुसार ड्रेसका कुराहरू जुत्ता लगाउने कामहरू गर्नुहोस् यो मेरो लागि तपाईँहरूले मेरो लागि गरिदिनुहोस् अब तपाईँहरूलाई नपरे पनि अहिलेसम्म तपाईँहरूले प्रयोग गर्नु भएको छैन अब मेरो लागि गरिदिनुहोस् है किन भन्दा हामी चाहन्छौँ हाम्रा किसान हाम्रो जनता निरोगी हुनुपर्छ बलियो हुनुपर्छ भन्ने चाहन्छौँ त्यसले गर्दाखेरि जनताको आधारभूत अधिकारका कुराहरू पनि भन्छौँ नि शिक्षा स्वास्थ्य खानेपानी विद्युत होइन भन्नुहोस् त अनि अहिले खान पाएन भन्ने जनता कोही छैन भने नगरपालिकाले चामल किनेर खानिदिनुपर्छ हामीले त्यो कुरा भनेको छौँ किनभने हाम्रा नगरपालिकाभित्रका कोही गरिब जनताहरू छन् उसका बानी बेहोरै गलत छ र सधैँ जति पैसा दिनु उठाउँछ त्यसलाई त सकिन्न साँच्चै मान्छे गरिब त हुनसक्छ नि मैले मेयर आवास कार्यक्रम भनेर 4,80,000 रुपियाँ खर्च गरेर घर बनाइरहेको छु कि नजो यो नेपालमा कसैले गरेको होइन हामीले मात्रै गरेको छौँ यी पत्रकार साथीहरूले त्यो कुराहरू भन्नुहुन्छ त्यो हिसाबले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूले विषादी प्रयोग गर्दाखेरि सावधानी अपनाइदिनुहोस् अब चाहिँ म यसो तपाईँहरूले छरेको बेलामा आउँछु अनि त्यो बेलामा भयो भने ब्ल्याकलिस्टमा पर्नुहुन्छ है हजुरहरू मैले अहिले पहिला भनेपछि पाउँछु नि हजुरहरूलाई कार्य गर्नु पाइँदैन भन्दै नभनेको भए
मेरो साहब भन्नुभएको थिएन भन्नुहुन्थ्यो अब त भने नि मैले समूह होइन है हजुरले अध्यक्षले चाहिँ यो काम गर्नु पऱ्यो है हजुरले त्यो तपाईँको समूहका साथीहरूले विषादी प्रयोग गर्दाखेरि सावधानी अप्नाएन भने मलाई भोट पनि नहाल्नुहोस् हजुर पर्दैन है तर दाई म तपाईँलाई चाहिँ कारवाही गर्छु यत्रो 18 लाख लगानी गरेर कहाँ छोड्छु होइन मैले त भनिसकेको छु नि मेरो लागि बाध दिनुपर्छ मेरो लागि त्यो ल त्यो सुरक्षाका कामहरू गरिदिनुपर्छ पहिलो कुरो हामी यसरी छौँ हामी स्वस्थ रहनुपर्छ पैसै मात्रै कमाएर नि हुँदैन मैले धेरै देखेँ म अस्ति त्यहाँ एक ठाउँमा भोक लाग्यो खाजा खाउँ भन्ने एउटा साथीले गएको अनि त्यो यसो होटलमा बसेर चिउरा र दाउ के अरे भटाएर चिउरा खाइरहेको थिएँ छिटी टिटी गरेर गन्ध आयो यसो हेरेर त केरामा गएर औषधि छ अरे अनि त्यो मान्छे यत्तिकै सिधा छ अरे औषधि कि मास्क छैन कि जो छैन जुत्ता चाहिँ लगाएको है हाफ कपडा लगाएको छ यसरी छिटी छ अरे त्यही गन्ध आयो चाहिँ मैले ट्याक्क छोडेर मैले खाइनँ अनि मैले यता भाइ एकछिन पख्नु त भने अनि तपाईँको ड्रेस लाउनुहुन्न लाउँदैन अनि त्यो मास्क लाउनु नि गन्ध आएको छ पर्दैन भने अब मैले के भने है त्यही कुरो भयो क्या अनि मैले भने यो त बेटी हो भनेर अनि यो कसको हो भनेपछि त्यो यो केरा भयो चाहिँ कसले लगाएको हो भनेपछि त्यहाँ तपाईँको 4 नम्बरको हरि श्रेष्ठले लगाएको रहेछ त्यो कुरो पत्ता लगाएर भोलिपल्ट हरि श्रेष्ठ कहाँ है हरिजी नमस्कार भने नमस्कार अब हजुरलाई एउटा अनुरोध गर्नु पऱ्यो भने मैले अनि मेयर साहब हजुर भन्नु न के थियो भनेको हजुरले केरा खेती गर्नुभएको रहेछ त्यो केरा खेतीमा अरूलाई विषादी तपाईँले छर्लाउनु पाउनुहुन्न म तपाईँलाई कारवाही गर्छु अब आफै छर्नु तपाईँ भने मैले अनि किनेर सर भने म सर राम्रो चिन्जान भएका मान्छे हुन् कि अनि किनेर सर भने दङ्ग परेर हेरेँ होइन तपाईँले पाउनु आफै छर्ने हो तपाईँ किसान गर्ने व्यवसाय गर्ने मान्छेले आफै छर्नु पऱ्यो नि अरूलाई छर्नु दिनु पाइन्छ भनेपछि के भयो र सर किनेर सर भनेर एकदम हतालले के हो भने तपाईँले चाहिँ विषादी छर्दा प्रयोग गर्ने भेष किनिदिनुहोस् कपडा किनिदिनु पऱ्यो नि त ड्रेस होइन ड्रेस किनिदिनुहोस् जुत्ता किनिदिनुहोस् चस्मा किनिदिनु ग्लोभ किनिदिनुहोस् लगाएर उहाँले छिर्छ अनि त्यसपछि टक्क धोएर राख्छ होइन भने गरिबको छोराछोरीमाथि कोही अन्जान मान्छेहरूको जिन्दगीमाथि खेलबाड गर्नु पाइँदैन किनभने मैले त्यो कुरो विषादी सम्बन्धी ज्ञान भएर बल्ल पो मैले बोलेको त होइन अर्कै मेयर तपाईँले चाहिँ इच्छा गाउनको गीत चाहिँ अध्यक्षलाई ल्याएर भन्नुभयो भने विषादी विषयमा थाहै छैन रत्नगर खैरेनीको मेयरले टक्क बोल्नुहुन्छ मैले बोल्छु उसले के अरे हाम्रो खैरेनीकोले पनि जान्दैन बुझ्नुभयो नि अब त्यो हिसाबले जानेका मान्छेले भन्ने हो त्यो सिकाउने कुराहरू हो होइन मलाई एउटा डाउट चाहिँ के छन् भने धेरै यहाँ कालिका एकमा चाहिँ हाम्रा दाजुभाइहरू किसानमा लागेका छन् मैले पनि यो कालिकालाई पकेटी क्षेत्रहरूमा कृषि क्षेत्रमा अघि बढाउने भनेर मेरो योजना पनि छ मैले हरेक कार्यक्रम तपाईँको चाहिँ एक नम्बर है किनभने तपाईँहरूले जोस जाँगर मिहिनेत गर्नुभएको छ कि तपाईँहरूलाई भेट्न पऱ्यो भने बिहान आउँदा नि भेटिँदैन बेलुका नि भेटिँदैन कहिले भेटिन्छ भन्दा 11 बजेबाट 2 बजेसम्म केही होइन है यहाँ त भेट्दैन के आउनु पऱ्यो 7 बजेपछि त्यस्तो बिजी छ हाम्रो यहाँ है यो तपाईँको नेपालको नमुना नै हो यसलाई अलिकति व्यवस्थापन गर्न सक्ने नमुना हुन्छ र हामीले एउटा मैले चाहिँ सिस्टम डेभलप गरिदिएको छु कि मैले बिहान पनि त्यहाँ धेरै कुराकानी गरेँ अब तपाईँको किडनी ट्रान्सप्लान्ट गरेका मान्छेहरूले किडनी फेरेका मान्छेले नियमित औषधि खानुपर्छ कसैले तपाईँको 15-16-20 लाख खर्च गरेर फेर्ला अनि ऊ जीवन बाँचिन्जेल औषधि खानु सक्छ सक्दैन नि मैले नगरपालिकाले खुवाउने भनेर कानुन बनाएर पास गरेँ जो आओस् अब जोसुकै आओस् खुवाइदिनु पऱ्यो नि औषधि 51 साना मनमोहन अधिकारीले 100 रुपियाँबाट भत्ता सुरु गरेको नि अहिले केबिओले पालामा 4,000 पुर्यायो केबिओले बनायो भन्छ र मनमोहन बालेदिया भन्छ हो कि भन्नु त मैले त्यस्ता कुराहरू धेरै गरेँ कि ती कुराहरू पनि अझ छ भने ल्याउनु चाहिँ लाखा डाँटे बेला चाहिँ निर्णय गरेर टोल्छु म होइन जस्तो तपाईँको चाहिँ 10,000 लिटरभन्दा बढी दुध दिने किसानलाई चाहिँ 25,000 पुरस्कार दिने भनेको 33,333 रुपियाँ पर्दो रहेछ किनभने त्यसको 25% ट्याक्स लाग्दो रहेछ होइन अब हामीले ती कामहरू गरेर जस्तो तपाईँको चाहिँ ती भयो अब इसिडीका बच्चाहरू त्यो जुन बच्चा विद्यार्थीहरू तपाईँको चाहिने बोर्डिङ नजाओस् सामुदायिक विषयमा जाओस् भनेर इसिडीका बच्चा भर्ना गर्ने बित्तिकै 1,000 रुपियाँ पुरस्कार भनेर राखिदिएँ होइन आमा गुमाएको बच्चाहरूलाई कति पीडा हुन्छ भन्नुहोस् त आमा गुमाएको बच्चाहरूलाई कति पीडा होला ती बच्चालाई पढाइदिने जिम्मा नगरपालिकाले लिइदियो होइन गवर्ग अपाङ्गहरू के म सपाङ्ग हुँ अपाङ्गको मर्ग मैले बुझ्दिनँ त्यो हिसाबले ती गवर्ग अपाङ्ग कसैले हेर्दैन तिनलाई नगरपालिकाले हेरिदिने नीतिहरू ल्याइदिएँ होइन अनि प्राविधिक शिक्षा के डक्टर इन्जिनियर पढ्नेहरू कसैको छोराछोरी गरिबको छोरा टालेन्ट हुन्छ नि त पढाउन सक्दैन त्यसलाई नगरपालिकाले छात्रवृत्ति दिने भन्ने कुराहरू होइन यो कृषिमा यही यन्त्रीकरण यसरी नै तपाईँको झन् यी क्रेडका कुराहरू म जान्दिनँ धेरै यी कुराहरू ट्र्याक्टर दिने कुराहरू होइन हामीले एउटा त्यो नीतिगत रूपमा अनि विद्यालयलाई यातायातको कुराहरू यी कुरा चाहिँ ल्याइदिइसकेपछि अब जो आओस् त्यसले गरिरहनु पऱ्यो कि अब यहाँ मनमोहनले तपाईँको 51 सालमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई भत्ता भनेर ल्याइदिए
अब आएर काटोस् त यहाँ कुनै प्रधानमन्त्री तागत छ ह छैन नि त्यसलाई कसैले भोट पनि हाल्दैन त्यो त्यो यदि बुढाबुढीको भत्ता काट्यो भने त्यो बाटो हिँड्ने पनि दिन्न त्यो नेताहरूलाई दिन्छ दिँदैन नि हो अब मैले त्यो ल्याइसकेपछि त्यो किडनीमा ट्रान्सपोर्ट गरेर चेन्ज गरेका मान्छेहरू औषधि खान नसकेका मान्छेहरूलाई अर्को मेयर आएर काटोस् त त्यसलाई बाटो हिँड्ने पनि ढुङ्गाले ठोकिहाल्छ थोदैन किनभने जनतापट्टि उत्तरदायी कामहरू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो मान्यता अनुसार आज तपाईँ एक नम्बरवासी दाजुभाइ दिदीबहिनीहरूले वास्तवमा मेरो सोचअनुसार मेरो सोचअनुसार मेरो भिजनअनुसार काम गरिदिनु भएको छ क्या मेरै वडाकाले गर्दैन नि त्यहाँ म माथिका त्यो हाम्रो सीमान्तकृत जाति चेपाङहरूलाई एकदम माया गर्ने मान्छे यहाँ पर्छु म किन भन्दा हिजो चेपाङको छोराछोरीलाई पढाउनु छात्रावास बनाएर नि शुल्क पढाएँ अहिले अहिले तपाईँको चाहिँ मैले 83 जनालाई पढाइरहेको छु कि 83 जना चेपाङको छोराछोरीलाई आवश्यक रूपमा राखेर पढाइदिएको छु खान बस्न तपाईँको चाहिँ किताब कपी सबै व्यवस्थापन गरेर पढाइदिएको छु होइन तिनलाई काम गर भने पनि मान्दैनन् अँ सर भन्छ 1500 तिरेर मोटरसाइकल भरतुर कुदिन्छ अरे अहिले भर्खर 2-3 जना गाडी आएछ मैले होइन अब उत्पादनमा लाग भनेको छ अब पहिलो कुरो के हो भने हामी जति गफ गरेर जति कुरा गरे पनि तपाईँको पैसो नभइकन यो मुख समृद्धि हुँदैन पैसो नभइकन तपाईँ धनी हुँदै हुँदैन हुन्छ गफ चुटेको भरमा गफ गरेर 4 घन्टा भाषण गरेर धनी हुन्छ हुँदैन पैसा हुनुपर्छ धनी हुनलाई देश समृद्धि हुनलाई जनतासँग पैसा हुनुपर्छ अनि जनताले पैसा कमाउनको लागि चाहिँ मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ कि आज तपाईँहरू चाहिँ धनी 100% हुन्छ किन भन्दा तपाईँ एक नम्बर वडावासीहरू एकदम मेहनतिलो परिश्रम हुनुहुन्छ म अब चुनाव पनि आउनुलाई भेटेर राम्रो अस्ति यसो तलतिर घुमेको कोही मान्छे नभेट्दैन छैन ढोकला मान्छे सबै बारीमा अनि साह्रै खुसी भयो ल म हुनु नै पर्दैन जनता धनी भइदिए मलाई पुग्छ मेरो लक्ष्य नै त्यही हो अनि म किन हुनु परेर मेयर र वडा चाहिँ सदस्य परे भन्नुहोस् त आफ्नो लक्ष्य पुरा गरिदिने जनता भएपछि किन चाहियो त्यो हिसाबले गर्दाखेरि आज वास्तवमा तपाईँहरू साह्रै मिहिनेत गर्नुभएको छ परिश्रम गर्नै पर्छ मिहिनेत परिश्रम नगरेर अहिले हामी धेरै बिग्रेका छौँ हेर्नुहोस् मैले त अहिले भाषण गर्ने बेलामा तपाईँको चाहिँ अरू गर्दिनँ एकदम व्यवहारिक कुराहरू गर्छु कि हिजो काम गर्ने बानी थियो गाई गोठला जान्थ्यौँ तपाईँ घाँस काट्न जान्थ्यौँ सबै कुरा हामी गर्थ्यौँ सबै मान्छे निरोगी थियौँ अब पैदल हिँड्थ्यौँ मोटरसाइकल थिएन केही थिएन होइन साइकल चलाएर हिँड्थ्यौँ सबै निरोगी थियौँ खर्च हुने थिएन अहिले भन्नुहोस् हेर्नुहोस् अब सरकारले अहिले बढाएको बढाएछ पेट्रोलको भाउ महँगीले तपाईँको चाहिँ जनताको ढाड सेकाइसकेको छ मोटरसाइकल हामीले चढ्नु पर्ने गाडी हामी चढ्नु पर्ने काम पनि नगरिदिने होइन अनि विभिन्न रोग पनि पालेका छौँ अब तपाईँहरूले अलिकति विषादीको विषयमा अलिक तपाईँहरू सचेत रहनुहोस् तपाईँहरू आफ्नो आयुभन्दा 10 वर्ष बढी बाँच्नुहुन्छ किन भन्दा तपाईँको मिहिनेत र परिश्रम छ कि तपाईँलाई सुगर प्रेसर थाइरोइड यी रोगै लाग्दैन किन हरेक 2-4 घन्टा काम गरेपछि रोगै लाग्दैन त्यो हिसाबमा लाग्नु भएको छ अब हामीले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु अहिले तपाईँहरूसँग अब यो म्याचिङमा चाहिँ रत्न के नगरपालिकाले पनि एउटा तपाईँहरूसँग एउटा तपाईँको हौसला बढोस् होइन नगरपालिका हाम्रो साथमा छ मेयर साहबले यो कृषिमा हेर्दो रहेछ भन्ने किन भन्दा हाम्रो कृषिको विकल्पै छैन कि त्यसले गर्दा हामीले लगानी गर्ने भने नि कृषिमा त्यसले गर्दा मैले त अझ फेरि पनि अवसर जुरेँ भने अब बेला छ फेरि पार्टीले टिकट दिनु पऱ्यो जनताले भोट हाल्नु मेयर हुन त गाह्रो छ नि होइन एक चरणले मात्रै पुग्दैन कि पार्टीले टिकट पनि दिनु पऱ्यो फेरि जनताले भोट पनि हालिदिनु पऱ्यो सबै व्यवस्थापन मिल्नु पऱ्यो त्यस्तो अवस्था आयो भने अहिले हामीले पहिलो लक्ष्य मैले के गरेँ म निर्वाचित भएपछि बस्ने ठाउँ पनि थिएन तपाईँहरूले देख्नु भएको छ कहीँ बस्ने ठाउँ थिएन बाटा थिएन बाटा घाटा बिजो धुलो उडेको सबैले गाली गरेर चढाएर बल्ल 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 रोई कराई सारा ठाउँबाट लिएर आएर अलिअलि बाटो कालो पत्र पनि गऱ्यौँ गाली गर्ने बाटो पनि राखेन प्रशासनिक जनता काम गर्ने वडा कार्यालय बनायौँ स्वास्थ्य चौकीहरू बनायौँ विद्यालयहरू बनायौँ होइन अरू खुला पुलिसहरू इत्यादि अझ धेरै काम बाँकी छ ती कामहरू पुरा गऱ्यौँ भने अब 10 TFT पुलहरू पनि निर्माण हामीले गरिसकेका छौँ अब हामीले पूर्वाधारतिर भन्दा अब पूर्वाधारतिर भन्दा तपाईँको आय आर्जन अब मैले त के देखेको छु भने प्रत्येक वडावडामा तपाईँको चाहिँ नि एउटा सामुदायिक भवन बनाउने त्यहाँ जाने अनि एक दिन यहाँ भनेर रोटेसन बनाउने अनि त्यहाँ 1-2 घन्टा क्लास मैले लिने कुरो बुझ्नुभयो नि मैले त्यो सोच बनाएको छु कि अस्ति म एउटा यो मकानपुरमा गएको थिएँ कि टिस्टुङ पालुङमा त्यहाँ कसरी तपाईँहरू तरकारी खेती यहाँ लाग्नुभयो भनेर त्यहाँको पृष्ठभूमिहरू बुझेँ रूपचन्द्र विष्ट प्रधानमन्त्री हुँदा के गर्दो रहेछ भने सबैलाई गाली गर्दो रहेछ ओ भाके आइज भनेर बोलाउनु आएपछि यसरी यसो बस्यो चौतारामा सब काम गर्नुपर्छ मिहिनेत गर्नुपर्छ सिकाएर अहिले जहाँ सारा मान्छे तरकारी खेती यहाँ लागेका छन् कि अनि उनले भेटनरीका मान्छेहरू कृषिका मान्छे हाम्रो शिवराज सरहरू जस्तो लिएर गएर तरकारी खेती गर्ने पशुपालन भन्दो रहेछ कि त्यो तपाईँको चाहिँ उसमा के अरे मकानपुरको चाहिँ नि त्यो अहिले छ नि रूपचन्द पहिला भयो के अरे सर त्यो टिस्टुङ पाल्नुमा के
अनि त्यो कुरा सिकिसकेपछि मान्छेले जान्ने हो नि हजुरहरूले पनि यहाँ त तराईको खेती थिएन त हिजो अहिले तराईको खेती अब तपाईँहरूले गरेपछि बिस्तारै सर्दै सबैले गर्न थाले छदम्बरतिरको पनि गर्न थाले अहिले पदमपुरतिरका पनि गर्न थाले भन्दा यो देखेपछि गर्ने रहेछन् कि अनि मान्छेलाई फेरि तपाईँको के हुन्छ पैसो हातमा परेपछि त कहाँबाट आउने हो त पैसा भन्दा त्योबाट भनेपछि सबको ध्यान अहिले पैसा त गयो हेर्नुहोस् पैसो अलि कमाइसकेपछि बुद्धि पनि आउँछ ज्ञान पनि आउँछ सिप पनि आउँछ सबै कुरा आउँछ मिहिनेत परिश्रम जागरण सबै कुरा हुन्छ होइन अब त्यो हिसाबले तपाईँहरू अहिले लाग्नुभएको कारणले गर्दा एकदम तपाईँहरूलाई अलिकति हौसला प्रदान गरौँ भन्ने हिसाबले हामीले यी कामहरू गरेका छौँ आगामी दिनहरूमा पनि निरन्तर जसले गरेँ उसले पाउने हो मैले नीति नै त्यो बनाइदिएको छु गरिबलाई नदिनु गरिबलाई दिनु हिजो गरिबलाई बाँडेको हेर्नुहोस् कहिले सुन्दला बिरो ल्याएर बाँडेको छ यस्तो पालिने सिउरेर राखिदिन्छ होइन है माउरियो घार बाँड्यो खाइदियो किराले भनेको छ बोयर बोका बाँडी मैले 50 के 30 माथि बाँडले हालेर खाइदियो भनेको छ होइन अब हुने अब गर्मीलाई दिने भनेर अहिले चाहिँ मैले के गरेको छु भने गोठ सुधारलाई बाख्रा पालनलाई गोठ सुधार निवेदन हालेँ 20,000 लिएको अनि टक्क गोठ बनाऊ अनि बाख्रा देखाऊ बाख्रा 20 बाख्रा पाल्नेलाई 20,000 रुपियाँ दिइहाल्नु त्यो हो बस्दा उसले 1 मिटर अग्लो खोलको ब्यालेन्स होइन सबै गर्छ नि त्यो हिसाबले अहिले हामीले चाहिँ नि गरिब होइन गरिबलाई दिने सबै मान्छेले गर्न पर्यो सिप दिने मैले अहिले महिलाहरूको लागि तपाईँको चाहिँ यहाँ महिला उद्यमशीलता भनेर चाहिँ हरेक ठाउँमा तालिम चलाएको छु किन चलाएँ भन्दा म त महिलाहरूलाई म व्यवसायी बनाउन चाहन्छु यहाँ तपाईँहरू कति 16 हुनुहुन्छ है कतिजना भन्नुभयो दिदीबहिनीहरू समूह ल ल प्लान यता फर्नु ल ल दाइ अब झ्याप्पसम्म बहिनी तल आइहाल्छ नि सबै